नमस्ते विद्यार्थी भाइ बहिनी। गणित मैथमेटिक्स विषयमा यहाँ सबैलाई स्वागत छ। एकाइ चक्रब्याज युनिट कम्पाउन्ड इन्ट्रेस्ट गणित विषय अन्तर्गतको कम्पाउन्ड इन्ट्रेस्टको बारेमा आजको क्लासमा हामीले अध्ययन गर्नेछौँ। सुरुमा विद्यार्थी भाइ बहिनीहरू पुनरावलोकन रिभ्यू गर्छौँ। अघिल्लो कक्षाहरूमा हामीले ब्याजको बारेमा सामान्य अध्ययनहरू गरेका छौँ। ब्याजसँग सम्बन्धित केही टर्म्सहरू, केही शब्दहरूको बारेमा सुरुमा अध्ययन गर्छौँ। पहिलो टर्म रहेको छ ब्याज, इन्ट्रेस्ट, अङ्ग्रेजीमा आई अक्षरले जनाउँछौँ। रकम लिए बापत निश्चित अवधिपछि तिरिने थप रकम नै ब्याज हो। यदि हामी कसैसँग रकमहरू रुपियाँहरू लिएका छौँ अथवा कसैलाई रुपियाँहरू दिएका छौँ भने त्यो लिएदिएको रुपियाँ बाहेक थप रुपियाँहरूको लेनदेन भयो भने त्यसलाई हामी ब्याज भन्छौँ। अथवा हामीले कसैलाई दिएको रुपियाँ बाहेक जति उसले बढी रुपियाँहरू दिन्छ त्यो नै के हो त? ब्याज हो। दोस्रो रहेको छ सावा, प्रिन्सिपल, अङ्ग्रेजीमा हामी पी अक्षरले जनाउँछौँ। कसैलाई दिइएको, कसैसँग लिइएको वा ब्याङ्कमा जम्मा गरेको रकम नै सावा हो, प्रिन्सिपल हो। यसलाई धन, मूलधन, धनराशि पनि भनिन्छ। कसैलाई हामी रुपियाँहरू दिएका छौँ अथवा कसैसँग हामी रुपियाँहरू लिएका छौँ अथवा हामीले ब्याङ्कमा डिपोजिट गरेका छौँ भने त्यो रकमलाई हामी सावा भन्छौँ, प्रिन्सिपल भन्छौँ। त्यसको अर्को नाम धन, मूलधन, धनराशि पनि भनिन्छ। अर्को समय, टाइम, यसलाई हामी टी अक्षरले जनाउँछौँ। ब्याजको लागि निश्चित समय तोकिएको हुन्छ। समय दिन, महिनामा दिएको छ भने त्यसलाई वर्ष बनाउनु पर्दछ। हामी कसैलाई रुपियाँ दिन्छौँ अथवा कसैसँग रकम लिन्छौँ भने त्यसको केही न केही एउटा टाइमहरू तोकिएको हुन्छ, फिक्स्ड टाइम हुन्छ। हो त्यही टाइम दिनमा हुन सक्छ, महिना हुन सक्छ, वर्ष हुन सक्छ। यदि त्यो टाइम दिन भयो अथवा महिना भयो भने हामीले त्यसलाई वर्षमा कन्भर्ट गर्नु, परिवर्तन गर्नु अथवा बनाउनु पर्छ। ब्याज दर, रेट अफ इन्ट्रेस्ट, ब्याज दरलाई हामी प्रतिशतमा नाप्छौँ। जस्तो कि 5%, 10%, 12%। अर्को यसको टर्म्स रहेको छ मिश्र धन, जसले अङ्ग्रेजीमा एमाउन्ट, हामी यसलाई ए अक्षरले जनाउँछौँ। सावा र ब्याज जोडिएको रकमलाई मिश्र धन भनिन्छ। यसलाई जम्मा रकम पनि भनिन्छ, टोटल एमाउन्ट पनि भनिन्छ। जस्तै कसैलाई मैले 2000 रुपियाँ दिएको छु, उसले 3 वर्षपछि 2800 रुपियाँ फिर्ता गर्यो भने 2000 आफ्नै पैसा हो, जसलाई हामी सावा भन्छौँ। उसले जुन बढी 800 रुपियाँ तिर्यो त्यो ब्याज हो।
अनि जुन उसले 2800 रुपियाँ तिर्यो त्यसलाई हामी के भन्छौँ त मिश्रधन भन्छौँ। त विद्यार्थी भाइ बहिनीहरू ब्याजको किसिम छ, ब्याज कति किसिमको हुन्छ त हामी सामान्यतया ब्याजलाई एउटा साधारण ब्याज सिम्पल इन्ट्रेस्ट भनेर चिन्छौँ, जसलाई छोटकरीमा एसआई पनि भन्छौँ हामी। कुनै निश्चित समयका लागि एकमुष्ट ब्याज निकालिन्छ भने त्यसलाई साधारण ब्याज भनिन्छ। अथवा सिम्पल भाषामा यसरी पनि बुझ्न सकिन्छ, सावाको मात्रै ब्याजहरू लाग्छ भने त्यस्तो ब्याजलाई हामी साधारण ब्याज भन्छौँ। विद्यार्थी भाइ बहिनीहरू सावाको मात्रै, यदि मैले 2000 रुपियाँ कसैलाई दिएको छु भने 2000 रुपियाँको मात्रै ब्याजहरू लाग्यो भने त्यसलाई हामी साधारण ब्याज सिम्पल इन्ट्रेस्ट भन्छौँ। सिम्पल इन्ट्रेस्ट निकाल्ने सूत्र रहेको छ एसआई सिम्पल इन्ट्रेस्ट इज इक्वल टु पी इन्टु टी इन्टु आर अपन 100। यो हो विद्यार्थी भाइ बहिनीहरू साधारण ब्याज निकाल्ने सूत्र। दोस्रो विद्यार्थी भाइ बहिनीहरू हेर्ने ए बराबर पी प्लस आई। ए भनेको गुड मिश्रधन इज इक्वल टु पी सावा प्रिन्सिपल प्लस आई ब्याज भनेपछि सावा र ब्याज जोड्यौँ भने के निस्किदो रहेछ? गुड मिश्रधन निस्किदो रहेछ। त विद्यार्थी भाइ बहिनीहरू यो हामीले अघिल्लो कक्षाहरूमा अध्ययन गरिसकेका छौँ। दोस्रो रहेको छ विद्यार्थी भाइ बहिनीहरू चक्रीय ब्याज, जसलाई हामी कम्पाउन्ड इन्ट्रेस्ट भन्छौँ। सावाको साथै ब्याजको पनि ब्याज हुन्छ भने त्यसलाई चक्रीय ब्याज भनिन्छ। अर्थात् एक निश्चित समयपछि ब्याजको पनि ब्याज तिर्नु पर्दछ। हामीले वार्षिक र अर्धवार्षिक गरी दुई किसिमको चक्रीय ब्याजको बारेमा अध्ययन गर्दछौँ। त विद्यार्थी भाइ बहिनीहरू सावाको ब्याज त तिर्नु पर्छ, सावाको साथै ब्याजको पनि ब्याज यदि तिर्न पर्यो भने त्यसैलाई हामी चक्रीय ब्याज भन्छौँ। यो चक्रीय ब्याज दैनिक पनि हुन सक्छ, मन्थली हुन सक्छ, हाफ इयरली हुन सक्छ, इयरली हुन सक्छ, यसरी धेरै किसिमको हुन सक्छ विद्यार्थी भाइ बहिनीहरू। तर हामीले अहिले विशेष गरी वार्षिक र अर्धवार्षिक गरी दुई किसिमको चक्रीय ब्याजको अध्ययन गर्नेछौँ। एक निश्चित समयपछि ब्याजको पनि ब्याज तिर्नुपर्छ। एक निश्चित समयपछि जस्तै वार्षिक हो भने एक वर्षमा हुने ब्याजको अर्को वर्षको लागि ब्याजको ब्याज तिर्नुपर्छ। यदि अर्धवार्षिक हो भने 6 महिनामै ब्याजको ब्याज तिर्नुपर्छ। अर्थात् 6 महिनामा ब्याज सावामा कन्भर्ट हुन्छ र त्यसको पनि के तिर्न पर्छ? हामीले ब्याज तिर्न पर्छ। त वार्षिक चक्रीय ब्याजको हामी सुरुमा अध्ययन गर्छौँ विद्यार्थी भाइ बहिनीहरू। वार्षिक चक्रीय ब्याज CI इज इक्वल टु P ठुलो ब्रेकेट सानो ब्रेकेट 1 प्लस R अपन 100 को पावर T माइनस 1। यो वार्षिक चक्रीय ब्याज निकाल्ने सूत्र हो विद्यार्थी भाइ बहिनीहरू। दोस्रो वार्षिक चक्रीय मिश्रधन कम्पाउन्ड इन्ट्रेस्ट, जसलाई हामी छोटकरीमा CA भन्छौँ, त्यो निकाल्ने सूत्र हो P ब्रेकेट 1 प्लस R अपन 100 को पावर T। त विद्यार्थी भाइ बहिनीहरू हामी यो CI र CA चक्रीय ब्याज र चक्रीय मिश्रधन हामीले यी सूत्रहरू प्रयोग गरी वार्षिक चक्रीय ब्याजका हिसाबहरू हल गर्न सक्छौँ। दोस्रो रहेको छ विद्यार्थी भाइ बहिनीहरू
अर्धवार्षिक चक्रीय ब्याज। अर्धवार्षिक चक्रीय ब्याजमा CI2 नाम दिएका छौं। P ठुलो ब्रेकेट सानो ब्रेकेट 1 + r/200 को पावर 2t - 1। यस्तै अर्धवार्षिक चक्रीय मिश्रधन CA2 निकाल्ने हामीसँग सूत्र छ P ब्रेकेटमा 1 + r/200 को पावर 2t। एउटा नोट छ विद्यार्थी भाइ बहिनीहरू, यदि T1 वर्ष, T2 वर्ष, T3 वर्षका लागि ब्याज दर R1, R2, R3 प्रतिशत प्रति वर्ष भएमा के गर्ने त? भन्न के खोजेको हो, पहिलो वर्षको ब्याज दर एउटा हुने, दोस्रो वर्षको ब्याज दर अर्को हुने, तेस्रो वर्षको ब्याज दर अर्को हुने। यदि यसरी दिएको छ भने वर्ष अनुसार ब्याज दर घटबढ छ भने त्यसको लागि हामीले यी सूत्र चाहिँ प्रयोग गर्न सक्छौं। मिश्रधन CA = P 1 + r1/100 ब्रेकेट, अर्को ब्रेकेटमा 1 + r2/100, अर्को ब्रेकेटमा 1 + r3/100 सो अन। माने T4 को R4 छ, T5 को R5 छ भने यसरी हामी गर्न सक्छौं र यो सूत्रको मद्दतले हामी चाहिँ हिसाबहरू हल गर्न सक्छौं। दोस्रो छ, यदि T वर्ष र M महिनाको चक्रीय मिश्रधन छ भने कसरी निकाल्ने? जस्तै 2 वर्ष 5 महिनाको, 3 वर्ष 4 महिनाको निकाल्न छ भने हामीले के सूत्र युज गर्ने भने त्यसको लागि सूत्र छ विद्यार्थी भाइ बहिनीहरू, CA = P ब्रेकेट 1 + r/100 को पावर t * 100, अर्को ब्रेकेटमा छ 1 + mr/1200 भनेपछि यो सूत्र प्रयोग गरी हामीले हिसाबहरू हल गर्न सक्छौं। त विद्यार्थी भाइ बहिनीहरू, हामीले अहिलेलाई एउटा इक्जाम्पल हेर्छौं। इक्जाम्पलमा क्वेशन रहेको छ, रु 5000 को प्रति वर्ष 5% का दरले 2 वर्षको वार्षिक चक्रीय मिश्रधन र चक्रीय ब्याज पत्ता लगाउनु होस्। त विद्यार्थी भाइ बहिनीहरू, म्याथमेटिक्सको कुनै पनि हिसाबहरू हल गर्दाखेरि प्रश्नले दिएका कुराहरू हामीले लेख्न पर्छ सुरुवातमा, जसलाई हामी गिभन पनि भन्छौं अथवा दिएको भन्छौं। त क्वेशनमा दिएको यो 5000 के हो, 5% के हो, 2 वर्ष के हो, सुरुमा त्यो लेख्न जरुरी छ। त 5000 के रहेछ? सामा पी अक्षरले जनाउँछौं। 5% के रहेछ? गुड, ब्याज दर आर ले जनाउँछौं 5%। 2 वर्ष के रहेको छ? गुड, टाइम रहेको छ 2 वर्ष। अनि हामीलाई निकाल्न छ मिश्रधन र चक्रीय ब्याज भनेपछि चक्रीय मिश्रधन CA = what, चक्रीय ब्याज CI = what। त विद्यार्थी भाइ बहिनीहरू, भर्खरै हामीले हेर्यौं चक्रीय मिश्रधन, त्यो पनि वार्षिक चक्रीय मिश्रधन निकाल्ने सूत्र के रहेछ? हो, CA = P 1 + r/100 को पावर t। अब विद्यार्थी भाइ बहिनीहरू हेरौं त, P को ठाउँमा क्वेशनमा 5000 ब्रेकेट 1 + r को ठाउँमा 5/100 को पावर t को ठाउँमा 2। त 5000 ब्रेकेटमा 1 + 0.05 को पावर 2। अब विद्यार्थी भाइ बहिनीहरू 5000 त्यही हो, यो दुईटालाई एड गर्दिने, 5000 त्यही छ विद्यार्थी भाइ बहिनी, यहाँ इन्टु छ 5000 र यो ब्र्याकेटको बीचमा इन्टु छ, 1.05 को पावर 2 गर्दा यो आयो।
अब के गर्दियौँ विद्यार्थी भाइ बहिनीहरू, दुईटालाई मल्टिप्लाई गर्दियौँ, गुणन गर्दियौँ, त यो निस्क्यो चक्रीय मिश्रधन। त अर्को हामीले निकाल्न भनेको छ वार्षिक चक्रीय ब्याज, जसलाई हामी CI भनेका छौँ। P ठुलो ब्रेकेट सानो ब्रेकेट 1 + R/100 को पावर T - 1। अब हामीले P को ठाउँमा 5000 ठुलो ब्रेकेट सानो ब्रेकेट 1 + R को ठाउँमा 5, 100 त्यही हो, T को ठाउँमा 2 - 1। ठीक छ। 5 मा 100 ले डिभाइड गर्ने, अरु बाँकी त्यही सारिए छ। 5000 त्यही हो, अरु सब 1 + 0.05 लाई एड गरेका छौं, अरु सब त्यही सारे छौं। 5000 यो 1.05 को पावर 2 गरेर -1 गर्ने, 5000 इन्टु, यहाँ इन्टु छ है विद्यार्थी भाइ बहिनीहरु, यहाँ यो सब्ट्र्याक्ट गर्ने, घटाउने। अब यो दुईटालाई के गर्दिने त मल्टिप्लाई गर्दिने। त विद्यार्थी भाइ बहिनीहरु, यसरी हामीले सजिलैसँग सूत्रहरू प्रयोग गरी वार्षिक चक्रीय ब्याज र वार्षिक चक्रीय मिश्रधन पत्ता लगाउन सक्छौं। त हाम्रो विद्यार्थी भाइ बहिनीहरुको लागि एउटा क्लास वर्क रहेको छ। फर्स्ट क्वेशन छ, रु 75,000 को वार्षिक चक्रीय ब्याज दर 10% ले 3 वर्षको चक्रीय मिश्रधन र चक्रीय ब्याज कति हुन्छ, सूत्र प्रयोग गरी निकाल्नुहोस्। त विद्यार्थी भाइ बहिनीहरु, पहिला दिएको कुरा लेख्नु होला। 75,000 के हो, सामा P, 10% ब्याज दर R, 3 वर्ष टाइम T, चक्रीय मिश्रधन CA = व्हाट, चक्रीय ब्याज CI = व्हाट। अनि सूत्र प्रयोग गरी अघिल्लो इक्जाम्पल जस्तै विद्यार्थी भाइ बहिनीहरु गर्न सक्नुहुनेछ भन्ने मैले आशा लिएको छु। अब विद्यार्थी भाइ बहिनीहरु, होमवर्क छ। रु 8000 को वार्षिक 8% का दरले 2 वर्षको क नम्बर चक्रीय मिश्रधन, ख नम्बर चक्रीय ब्याज पत्ता लगाउनुहोस्। त विद्यार्थी भाइ बहिनीहरु, अघिल्लो इक्जाम्पल जस्तै अथवा क्लास वर्क 1 को जस्तै यो हिसाबहरू गर्न सक्नुहुनेछ। अर्को होमवर्कमै क्वेशन 2 रहेको छ, प्रति वर्ष 6% का दरले 3 वर्षका लागि सापट लिएको धन रु 50,000 मा साधारण ब्याज र चक्रीय ब्याजको फरक पत्ता लगाउनुहोस्। त विद्यार्थी भाइ बहिनीहरु, पहिला 6% के हो, 3 वर्ष के हो, यो 50,000 के हो, त्यो गिभेन दिएको लेख्नु होला। त्यसपछि साधारण ब्याज सिम्पल इन्ट्रेस्ट SI निकाल्नु होला, चक्रीय ब्याज CI निकाल्नु होला। त्यसपछि चक्रीय ब्याज निश्चित रूपमा धेरै हुन्छ, त्यसबाट साधारण ब्याज घटाउनु भयो भने फरक पत्ता लाग्छ। त विद्यार्थी भाइ बहिनीहरु, हामीले अहिले साधारण ब्याज वार्षिक चक्रीय ब्याजको अध्ययन गर्यौं। अब विद्यार्थी भाइ बहिनीहरु, हामीले अर्धवार्षिक चक्रीय ब्याजको अध्ययनहरू गर्छौं। अर्धवार्षिक चक्रीय ब्याजको हिसाबहरू कसरी हल गर्ने, त्यसको लागि एउटा इक्जाम्पल रहेको छ। क्वेशन छ, रु 15,000 को 8% प्रति वर्षका दरले 2 वर्षमा हुन आउने वार्षिक चक्रीय ब्याज र अर्धवार्षिक चक्रीय मिश्रधन पत्ता लगाउनुहोस्। त विद्यार्थी भाइ बहिनीहरु, पहिलाको जस्तै गिभेन कुराहरू लेख्नु होला, दिएको कुरा लेख्नु होला। 15,000 के हो, 8% के हो, 2 वर्ष के हो, त्यो लेख्नु होला। त्यसपछि अर्धवार्षिक चक्रीय ब्याज, जसलाई हामी CI2 भनेका छौं, = व्हाट, अर्धवार्षिक चक्रीय मिश्रधन CA2 भनेका छौं, = व्हाट। त विद्यार्थी भाइ बहिनीहरु, पहिलाको जस्तै हामीले त्यही सूत्रहरू, अर्धवार्षिक चक्रीय मिश्रधनको सूत्र प्रयोग गर्नुस्। ठीक ठाउँमा ठीक मानहरू, जस्तै P को ठाउँमा 15,000 ब्र्याकेट 1 + R को ठाउँमा 8, 200 छँदैछ, 2
छँदैछ। टी को ठाउँमा 2 लेख्नुस्। हेर्नुस् त, यो 15,000 त्यही भयो। 8 मा 2 ले डिभाइड गर्नुस्, 0.04, 2 2 जा 4, यो त्यही हो। यो दुईटालाई के गर्नुस् त, जोड दिनुस्, पावर 4। यो 15,000 त्यही हो। 1.04 को पावर 4 गर्नुस् त, त्यो हो। अनि यो 15,000 र यो ब्र्याकेटको बिचमा यहाँ इन्टु छ, त्यही इन्टु लेखिदिएको हो। अब दुईटाको बिचमा गुणन अथवा मल्टिप्लाई गराइदिनुस्, तपाईको हिसाब चाहिँ निस्किन्छ। अर्धवार्षिक चक्रीय ब्याज CI2 इक्वल टु P ठुलो ब्र्याकेट 1 प्लस R/200 को पावर 2t माइनस 1। P को ठाउँमा त्यही 15,000 नै हो, अरु सब त्यही कुरा लेखिएको छ। 15,000 त्यही हो। यो 8 मा 200 ले भाग गर्नुस्, त्यही नै आउँछ। 15,000 त्यही हो। 1 प्लस 0.04 जोड्नुस् त 1.04 आउँछ। 15,000 त्यही हो। 1.04 को पावर 4 गरिदिनुस् त। 15,000 त्यही हो। यो टर्म्सबाट यो 1 लाई के गर्ने हो, घटाइदिने हो, माइनस यहाँ सबट्र्याक्ट गरिदिने हो। अब यो दुईटाको मल्टिप्लाई गरिदिनुस् त, सजिलैसँग अर्धवार्षिक चक्रीय ब्याज निस्किहाल्छ, जुन हामी क्याल्कुलेटरको मद्दतले सजिलैसँग गर्न सक्छौँ। अब यसको पनि क्लास वर्क छ, यसै अनुसार गर्नु होला। क्वेशन रहेको छ, रु 20,000 को 3 वर्षको वार्षिक 10% का दरले हुन आउने अर्धवार्षिक चक्रीय ब्याज र अर्धवार्षिक चक्रीय मिश्रधन पत्ता लगाउनुहोस्। त विद्यार्थी भाइ बहिनीहरू, यो 20,000 के हो लेख्नु होला, 3 के हो, 10% के हो लेख्नु होला। त्यसपछि निकाल्नु पर्ने अर्धवार्षिक चक्रीय ब्याज CI2, अर्धवार्षिक चक्रीय मिश्रधन CA2 अनि CI2 को सूत्र लेख्नुस्। ठिक ठाउँमा ठिक मानहरू राखेर हिसाब गर्नुभयो भने इक्जाम्पल उदाहरण जस्तै सजिलैसँग निकाल्न सक्नुहुनेछ। अब दोस्रो रहेको छ विद्यार्थी भाइ बहिनीहरू, होमवर्क गर्नु होला। यो अर्धवार्षिक चक्रीय ब्याज र अर्धवार्षिक चक्रीय मिश्रणसँग सम्बन्धित छ। क्वेशन छ, रञ्जनले रु 10,000 एउटा बैंकमा र अर्को एउटा फाइनान्स कम्पनीमा रु 10,000 मुद्दती खातामा जम्मा गरेछ। यी दुवैले वार्षिक 12% का दरले ब्याज दिन्छन्। बैंकले अर्धवार्षिक ब्याज दिन्छ भने फाइनान्स कम्पनीले वार्षिक चक्रीय ब्याज दिन्छ। अब 2 वर्षमा कसले कति ब्याज दिदो रहेछ पत्ता लगाउनुहोस्। त विद्यार्थी भाइ बहिनीहरू, यहाँ दुईटा हिसाब गर्न भनेको छ। सावा एउटा बैंकमा जम्मा गरेको छ, अर्को सावा फाइनान्स कम्पनीमा जम्मा गरेको छ। दुईटै सावा 10,000 छ। दुईटैको ब्याज दर R 12% नै छ। दुईटैको टाइम T 2 वर्ष नै छ। तर एउटालाई अर्धवार्षिक चक्रीय ब्याज, बैंकले अर्धवार्षिक चक्रीय ब्याज, फाइनान्स कम्पनीले वार्षिक चक्रीय ब्याज दिन्छ। त बैंकवालाको अर्धवार्षिक चक्रीय ब्याज CI2 निकाल्नुस्, फाइनान्सवालाको वार्षिक चक्रीय ब्याज CI निकाल्नुस्। अब दुईटामा कति ब्याज आउँछ त्यो सजिलैसँग तपाईँ गर्न सक्नुहुनेछ। त विद्यार्थी भाइ बहिनीहरू, यो अहमद क्लासलाई लाइक, शेयर र सब्सक्राइब गर्नु होला, ताकि आगामी दिनमा आउने भिडियोहरू सजिलैसँग तपाईले प्राप्त गर्नु हुनेछ। त यो भिडियोहरू हेर्नु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद छ। अहिलेलाई यो कक्षा अन्त हुन्छ। तपाईले कमेन्ट गरेर यसमा भएका कमी कमजोरीहरूलाई अथवा राम्रा पक्षहरू नराम्रा पक्षहरू
सुधार गर्नु पक्षहरू औल्याउनु हुनेछ र च्यानललाई सब्स्क्राइब गर्नुहोला हुनेछ भन्ने आशा सहित आजको क्लास यही अन्त हुन्छ।